नेपाल जसको पूरा नाम नेभर इन्ड पीस एन्ड लभ हो यसको मतलब शान्ति र प्रेम कहिल्यै अन्त हुँदैन साथीहरू आज हामी जान्ने छौँ हाम्रो देश नेपालको बारेमा रोचक तथ्यहरू साथीहरू यो भिडियो हरेक नेपालीलाई हेर्नुपर्छ किनभने अर्को देशको बारेमा नेपालीहरू धेरै जान्न चाहन्छन् तर सबैभन्दा पहिले आफ्नो देशको बारेमा जान्नु पर्यो त साथीहरू आउनुहोस् आजको यस भिडियोलाई स्टार्ट गरौँ साथीहरू हाम्रो देश नेपाल साउथ एसियाको सबैभन्दा पुरानो देश हो विश्वको 10 मादेखि 8 वटा ठुलो ठुलो चोटीहरू नेपालमा नै छ विश्वको सबैभन्दा ठुलो चोटी सगरमाथा हो जुन कि हाम्रो देशमा नै छ साथीहरू आजको यस भिडियोमा नेपालको बारेमा केही अरू अचम्मलाग्दो तथ्यहरू जान्नुहुन्छ साथीहरू यो त तपाईँलाई थाहा छ कि नेपालमा इन्डिपेन्डेन्स डे सेलिब्रेट गर्दैनौँ किनभने हाम्रो देश कुनै अरू देशले हाम्रो देशमा कुनै अरू देशले शासन गरेको छैन त्यसैको कारणले गर्दा हाम्रो देशमा इन्डिपेन्डेन्स डे मनाउने गरिँदैन साथीहरू नेपालको इन्टरनेटको स्पिडको कुरा गर्ने हो भने 256 KB/s हो नेपालको अफिसियल नेम फेडरल डेमोक्रेसी रिपब्लिक अफ नेपाल हो नेपालको अहिले टोटल पपुलेसनको कुरा गर्ने हो भने 3 करोड जति छन् विश्वमा धेरै पपुलेसन भएको देश नेपाल 48 नम्बरमा आउने गर्दछ नेपालमा 81.3% हिन्दू धर्म मान्ने गर्छन् 9% बुद्धिज्म र 4.4% मुस्लिम छन् नेपालको विश्व नेपाल विश्वको 2 वटा ठुलो ठुलो देशको बिचमा बसेको एउटा सानो देश हो साथीहरू हरेक देशको फ्लेग रेक्टेङ्गुलर र स्क्वायर सेप हुन्छ तर हाम्रो नेपाली झन्डा 2 वटा त्रिभुज मिलेर बनेको छ जुन कि माउन्टेन एभरेस्टको चोलाई दर्शाउने गर्छ साथीहरू अरू देशमा सरकारी बिदा आइतबारको हुने गर्छ तर हाम्रो देशमा नेपालमा शनिबारको हुन्छ हाम्रो देश नेपाल एउटा यस्तो शान्त देश हो किनभने हाम्रो देशका विभिन्न धर्म भए पनि हाम्रो देशमा विभिन्न धर्म भए पनि आजसम्म धर्मको नाममा कसैको रगत बगेको गरिएको छ विश्वको सबैभन्दा सानो मान्छे नेपालमा नै हुनुभएको छ उनको नाम हो चन्द्रबहादुर र उहाँको हाइट 54.6 सेन्टिमिटरको मात्र छ नेपालको मोमो फेभरेट फास्ट फुड हो नेपालमा कैयौँ दुर्लभ जनावरहरू पाइन्छन् जस्तै एउटा सिंहवाला गैँडा बङ्गाल टाइगर र रातो पान्डा जस्तो जनावरहरू पाइन्छन् नेपालको लागि धनको स्रोत टुरिज्म हो जुन कि अरू देशको मान्छेहरू हाम्रो देशमा आएपछि हाम्रो देशको पवित्र स्थल सुन्दर ठाउँमा जस्तै पोखरा गोर्खा लुम्बिनी काठमाडौँ आएर घुम्ने गर्छन् र यसैको कारणले गर्दा हाम्रो विदेशी मुद्रा पाइहाल्छौँ हामीहरू विदेशी मुद्रा पाउँछौँ र यसको कारणले गर्दा हाम्रो देश विकासमा आउँछ साथीहरू संसारमा नेपाल एउटा यस्तो देश हो जहाँ जिउँदो देउता पनि भेट्न सकिन्छ जसलाई कुमारी भनिन्छ नेपालमा 90% विवाह अरेन्ज म्यारिज हुन्छ तर आजको समयमा लभ म्यारिजको प्रचलन पनि सुरु हुँदै गएको देखिन्छ साथीहरू नेपाल एउटा ल्यान्ड लक्ड कन्ट्री हो किनभने हाम्रो देशको बर्डर समुद्रलाई छोएको छैन साथीहरू नेपालको कलिङ कोड हो +977 रहेको छ र यसको डोमेन नेम .np हो मानिन्छ कि बुद्धिज्मको सुरुवात पनि हाम्रो देशमा नै भएको थियो तर बुद्ध पनि नेपालमै जन्मेका थिए हाम्रो देशमा बुद्ध जन्मे पनि हाम्रो देशमा धेरै बौद्ध धर्म छैनन् नेपालको राष्ट्रिय भाषा नेपाली हो तर नेपालमा सबभन्दा बढी नेपाली नै बोलिन्छ तर सेकेन्डमा मैथिली छ र थर्डमा भोजपुरी भाषा बोलिन्छ नेपालको राष्ट्र चरा डाँफे हो भने नेपालको राष्ट्र फुल लाली गुराँस हो र यसको राष्ट्र कलर क्रिम्सन हो जुन कि नेपालको झन्डामा पनि देखिन्छ नेपालको झन्डामा भएको रातो कलरले नेपालीहरूको रिस र साहसलाई देखाउने गर्छ र यो यसै गरी ब्लु कलरले शान्तिको निशानी हो साथीहरू नेपालमा चराहरूको 900 भन्दा बढी प्रजातिहरू पाइन्छन् जुन कि विश्वको 8.9% नेपालमा नै छन् नेपालको लिटरेसी रेटको कुरा गर्ने हो भने अरू देशभन्दा धेरै कम छ अहिलेको समयको नेपालको लिटरेसी रेटको कुरा गर्ने हो भने 70% जति छ नेपाली मान्छेहरू एकता र देशभक्तिको भावनामा सर्वश्रेष्ठ शिक्षित छन् साथीहरू नेपालको समय टाइम जोनको अनुसार होइन माउन्ट एभरेस्टको आधारमा चल्दछ त्यसैले नेपाली टाइम विश्वले मानेको समयभन्दा 45 मिनट पछाडि चल्दछ नेपालको मुख्य खानामा दाल भात र तरकारी हुन् जुन कि राष्ट्र गुन्द्रुक हो हाम्रो देश नेपाल सानो भए पनि हाम्रो देशको मान्छेमा शान्त स्वभाव भएकाले अरू देशको मान्छेहरू हामीलाई नेपाली भनेर चिन्ने गर्छन् साथीहरू अब गएर तपाईँहरू खुकुरीको बारेमा केही मेरो पेजमा गएर त्यहाँ खुकुरीको बारेमा फुल डिस्क्राइब गरिएको छ त्यहाँ हेर्न सक्नुहुन्छ र साथीहरू तपाईँलाई यस्तै भिडियो हेर्न छ भने फ्याक्ट र यस्तै जानकारी पाउन चाहन्छ भने तपाईँलाई भन्नु पर्दैन च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो मिलाउला नेक्स्ट भिडियोमा तबसम्मको लागि जय नेपाल